नमस्कार, श्रम रोजगार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रमिकहरूको स्वास्थ्यलाई ध्यान दिँदै केही गन्तव्य मुलुकहरूमा टेलिमेडिसिन सेवा प्रवाह गर्ने भएको छ, जसको सम्भाव्यता अध्ययन यही आर्थिक वर्षमा हुँदैछ। सचिवालयको कल्याणकारी काममा भएको प्रविधिको प्रयोग लगायतका विषयमा आज हामी कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग कुराकानी गर्दैछौँ। अब वैदेशिक रोजगारीको सिलसिलामा गएका कामदारहरूलाई समस्या परे उद्धार तथा राहतका लागि विभागमा गरिने संस्थागत उजुरी, राहत तथा समन्वय शाखामा गर्न सकिने जानकारी निर्देशक डम्बर सुनवारले दिनुभएको छ। उहाँसँगको जानकारीमूलक कुराकानी पनि सुनाउँदैछौँ। सुरुमा भने केही खबरहरू। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा जाने श्रमिकले अनलाइनबाट लिने सेवालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउनका लागि सम्बन्धित सरोकारवाला निकायलाई आग्रह गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित छलफल कार्यक्रममा मन्त्री कुँवरले प्रविधि मैत्री समयमा मन्त्रालयले दिने सेवालाई सहज, गुणस्तरीय र प्रभावकारी ढङ्गले जनता समक्ष पुग्ने गरी काम गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभएको हो। उहाँले कुनै पनि बेला कुनै पनि श्रमिकलाई समस्या भएको गुनासो सुन्न नपर्ने गरी काम गर्नु सबैको दायित्व भएको बताउनुभयो। मन्त्री कुँवरले अहिले प्राविधिक क्षेत्रमा नयाँ तरिकाले काम गर्न अथवा अनलाइन सेवा सुरु गर्न आर्थिक समस्या भए मन्त्रालयले रकम उपलब्ध गराउन पनि तयार रहेको बताउनुभयो। वैदेशिक रोजगार विभागले इजरायल जान भिजा जारी भएका 100 जना नेपाली कामदारलाई जाने तयारी गर्न आग्रह गरेको छ। इजरायलको दीर्घकालीन शेयर केन्द्रका लागि सम्झौता गरेका नेपाली सहायक कामदारहरू मध्ये 100 कामदारको भिसा सहित राजधानी काठमाडौँ स्थित इजरायल दूतावासको कन्सुलर विभागबाट प्राप्त भएकाले प्रस्थानको तयारी गर्न विभागले अनुरोध गरेको हो। यही साउन 8 र 9 गते उडान गर्ने तयारी भएकाले आवश्यक कागजात र प्रक्रिया सहित सम्पर्कमा आउन भन्दै विभागले यस्तो आग्रह गरेको हो। उडानका लागि भने हवाई भाडा करिब 60,000 लाग्ने पनि विभागले जनाएको छ। जान लागेका 100 कामदारको नाम सूची र तयारी प्रक्रिया विभागले आफ्नो वेबसाइट dofe.gov.np dofe.gov.np मा पनि उल्लेख गरेको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ता लक्षित योगदानकर्ता सापटी निर्देशिका 2079 स्वीकृत गरेको छ। निर्देशिकामा योगदानकर्ता घर सापटी अन्तर्गत नयाँ घर निर्माण, आफ्नो स्वामित्वमा रहेको घरको तला थप्न, मर्मत गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न र घर खरिद गर्ने काममा कोषले सापटी दिने व्यवस्था गरेको छ। कम्तीमा 36 महिना योगदान रकम जम्मा गरेका, उमेर र सेवा अवधिको आधारमा अवकाश हुन कम्तीमा 2 वर्ष बाँकी रहेका योगदानकर्तालाई सापटी प्रदान गर्नेछ। त्यस्तै योगदानकर्ता शैक्षिक सापटीको व्यवस्था पनि निर्देशिकाले गरेको छ। वैदेशिक रोजगार बोर्डले यो आर्थिक वर्षमा विशेष गरेर 9 वटा कार्यक्रमहरू अघि सारेको छ। अनलाइन प्रणालीबाट प्रवाह गरिने आर्थिक सहायता वितरण कार्यक्रम, अलपत्र कामदारहरूको उद्धार तथा राहत कार्यक्रम, निशुल्क सेप तालिम, सुरक्षित, मर्यादित एवं लाभदायी वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण, वैदेशिक रोजगार सम्बन्धी सूचना तथा परामर्श, पुनः एकीकरण कार्यक्रम, नेपाली श्रमिकहरूको सामाजिक तथा स्वास्थ्य सुरक्षा कार्यक्रम, प्रशिक्षण, अध्ययन तथा अनुसन्धान र सरोकारवालाहरूसँगको सहकार्य र संस्थागत क्षमता अभिवृद्धि गरी 9 वटा कार्यक्रमहरूका लागि बजेट विनियोजन गरिएको छ। यो त रह्यो यो वर्ष हुने कार्यक्रमहरू। प्रविधिको विकाससँगै बोर्डबाट प्रदान गरिने सेवा पनि प्रविधि मैत्री भएको छ। गत आर्थिक वर्षमा बोर्डले प्रदान गर्ने र बोर्डबाट पाउने थुप्रै सेवाहरू स्थानीय तहबाट र मोबाइलकै प्रयोग गरेर पनि लिन सकिएको छ। यसबारे स्पष्ट पार्नुहुँदै बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ, वैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064ले जुन खालको म्यान्डेट वैदेशिक रोजगार बोर्डलाई दिएको छ, यसले आफ्नो म्यान्डेट अनुसार श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू र तिनका
परिवारको हकित कल्याणकारी काममा आफ्ना धेरै जसो गतिविधिहरू रहिआएको छ हैन। तर कल्याणकारी कार्य अन्तर्गत पनि जे जस्ता सेवा सुविधाहरू हामीले पीडित श्रमिक दाजुभाइ दिदीबहिनी वा तिनका परिवारलाई पहिला दिँदै आएका थियौं, हाल आएर त्यो सेवा दिने प्रक्रियाहरूमा सरलीकृत भएको छ। अब वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने सबै खालका सेवाहरू इन्टरनेट सुविधा भएको जुनसुकै ठाउँबाट पनि सजिलैसँग प्राप्त गर्न सक्ने गरेर त्यस्तो खालको अनलाइन प्रणाली विकास गरेर कार्यान्वयनमा ल्याइएको छ। कल्याणकारी कोषमा जुन रकम जम्मा गर्नुपर्छ नियम अनुसार 1500-2500 रुपियाँ हैन, लाइन बसेर तिरेर भौचर त्यो रसिद चाहिँ विभागमा लगेर बुझाउनु पर्थ्यो। तपाईँ जहाँसुकै हुनुहुन्छ भने तपाईँको पासपोर्ट नम्बर एउटा हालेर भुक्तानी सेवा प्रदायक संस्थाहरू भन्छन्, ई सेवा, खल्ती अनि के छ है, यिनीहरू मार्फत सिधै कल्याणकारी कोषमा रकम जम्मा गर्न सक्नुहुन्छ। बैंकमा जानुपर्ने झन्झटबाट मुक्त भयो। एउटा त त्यसरी हैन। अर्को कुरा, वैदेशिक रोजगारीको क्रममा मृत्यु अङ्गभङ्ग भएको अवस्थामा बोर्डबाट नियम अनुसार पाइने आर्थिक सहायताका लागि पालिकामा गएर निवेदन दर्ता हुनासाथ अनलाइन सिस्टमबाट हामी कहाँ निवेदन आउँछ। अनलाइनबाट नै सबै चाहिँ कागजातहरू परीक्षण गरेर सबै कुराहरू ठिक दुरुस्त पाएको अवस्थामा तत्कालै अङ्गभङ्ग भएको श्रमिकको हकमा उनकै खातामा र मृत्यु भएको हकमा चाहिँ स्थानीय तहले यति नम्बर पासपोर्ट भएको व्यक्तिको नजिकको हकदार यो नाता पर्ने यति नम्बर नागरिकता भएको व्यक्ति हो भनेर फोटो तासेर त्यही अनुसार चाहिँ यसको बैंक खाता सिफारिसको आधारमा सिधै बैंक खातामा पैसा जान्छ। बोर्डले अघिल्लो आर्थिक वर्षको 11 महिनासम्म 91 महिला सहित 1389 जना सेवाग्राहीलाई आर्थिक सहायता स्वरूप 62 करोड 56 लाख रुपैयाँ सिधै बैंक खातामा पठाएको छ। त्यस्तै स्वास्थ्य समस्या लिएर आउने 18 महिला सहित 222 जनालाई 8 करोड 42 लाख 65 हजार रकम अनलाइन मार्फत सिधै सम्बन्धितको खातामा पठाएको छ। बोर्डले गत वर्ष 60 जिल्लाका 2460 विद्यार्थीलाई छात्रवृत्ति सहायता स्वरूप रकम पनि अनलाइन प्रणालीबाटै सिधै प्रदान गरेको छ। यद्यपि निवेदनमा केही गुनासा भने आउने गरेका छन् भन्नुहुँदै उहाँ मृतकको संख्या यकिन गर्न भ्रम हुने गरेको बताउनुहुन्छ। यसमा अलिकति गुनासो पैसा आएन भन्ने कुरा छ। तपाईकै कार्यक्रम मार्फत म सम्पूर्ण त्यो पीडित परिवारका दाजुभाइ दिदीबहिनी अथवा जो सम्बद्ध सरकारी निकाय जहाँ हामीले पैसा पठाएका छौं उहाँलाई यो हामीले इमेलबाट पठाएका छौं। पत्र पनि इमेलबाट आएको छ, कोलोनिकाबाट पैसा आएको छ। त्यो कहिलेकाहीँ इमेलबाट पठाउँदाखेरि जङ्क मेल त्यो उसमा जाँदो रहेछ कि यो एकदमै महत्त्वपूर्ण कुरा। अनि जङ्क मेलमा गएपछि पत्र आएन भनेर उहाँहरूलाई चाहिँ पत्रै आए छैन, हामीलाई केही जानकारी नै छैन भन्ने खालको चाहिँ त्यो दुविधा भएको रहेछ। हामीले पत्र पठाइसकेका छौं इमेलबाट। तपाईको कार्यक्रम मार्फत सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु, जङ्क मेलमा गएको हो कि एकचोटि हेरिदिनु होला। एउटा भ्रम चाहिँ के भएको रहेछ भने हामीले आर्थिक सहायता दिएको संख्यालाई चाहिँ अब आम समुदाय माझमा चाहिँ नै यो वर्षमा मृत्यु भएको संख्या भनेर चाहिँ त्यसरी लिने गरेको पाइयो, जुन चाहिँ गलत हो। वैदेशिक रोजगार बोर्ड छ, यसले आफ्नो सेवाहरू यसरी प्रदान गर्छ भन्ने कुरा समुदाय तहमा पहिला प्रचार प्रसार भएको थिएन। त्यसमाथि वैदेशिक रोजगार नियमावलीको 5औं संशोधन भएपछि अब आर्थिक सहायताको लागि स्थानीय तहबाट निवेदन दिन सकिने व्यवस्था भएपछि र त्यो निवेदन प्राप्त भएपछि अनलाइन मार्फत बैंक खातामा पैसा जाने भएपछि सेवाग्राहीले सजिलै अब आफ्नो नजिकको उसमा गएर स्थानीय तहमा निवेदन दिन थाले। नेपाल आएर मृत्यु हुनेको हकमा पनि उनीहरू निवेदन दिन पाए भनेपछि त्यही आर्थिक वर्षभित्र होइन, त्यो आर्थिक वर्षभन्दा अगाडिका केसहरू पनि अब सरकारबाट पाउने सुविधा लिइहालौँ नि त। सरल सहज ढंगले निवेदन दिन पाइने भएपछि दिइहालौँ भनेर त्यसरी चाहिँ निवेदनको संख्या बढेको हो। त्यो भ्रम चाहिँ के रहेछ भने ओहो कति धेरै मृत्यु भएछ त यो वर्ष भन्ने भ्रम चाहिँ रहेको पाइयो, जुन गलत हो। र अनलाइन सिस्टमको फाइदा भनौँ के भन्ने, अब अनलाइन सिस्टमको हाम्रो सेवा प्रवाहमा सरलीकृत भएको रिजल्ट हो के हो, यो नतिजा हो संख्या बढ्नु भनेको। र बोर्ड चाहिँ समुदाय तहमा राम्रोसँग चाहिँ भिजेको छ भन्ने प्रमाण पनि हो। पूर्व प्रस्थान अभिमुखीकरण तालिम भने अपेक्षा गरे अनुरूप व्यवस्थित हुन नसकेको उहाँको भनाइ छ। यसलाई नतिजामूलक हुने गरेर पाठ्यक्रम परिमार्जन गरियो, कार्यविधिमा परिमार्जन गरियो, ट्रेनिङ म्यानुअल बनाइयो, प्रशिक्षण तालिमहरू गरियो, यो सबै अब चाहिँ अडियो भिजुअल मेटेरियलहरू भन्छ श्रव्य दृश्य सामग्रीहरू पनि बनाइयो। सबै कुराहरू हामीले गरेर नयाँ ढंगले देशगत जानकारी दिने हिसाबले हामीले यो जम्मै तयारी गरेर कार्यान्वयनमा चाहिँ लग्यौं अघिल्लो आर्थिक वर्षबाट। तर मानवीय हिसाबले यो गुणात्मक परिवर्तन भनेको
तत्कालै नहुने रहेछ। त्यसलाई अलिकति हामीले कुर्नु पनि पर्नेछ र अलिकति यसलाई चाहिँ अनुगमन गर्ने पाटो चाहिँ बाँकी छ। अनुगमन पनि गर्नु पर्यो र यसलाई अलिकति गुणात्मक चेन्ज हुने हिसाबले अब यसलाई चाहिँ कसरी अगाडि लाने भनेर हामी त्यसमा लागिरहेका छौँ। यद्यपि यो पनि अगाडि बढेको छ। गत 3-4 आर्थिक वर्ष अगाडिदेखि हामीले यो निःशुल्क सिप तालिम चलाइराखेकोमा कोभिडले गर्दाखेरि हामीले भनेअनुसार चाहिँ तालिम चाहिँ गर्न सकेनौँ। यद्यपि हामीले अहिलेसम्ममा 10-12 हजार जनालाई निःशुल्क सिप तालिम चाहिँ हामीले दिइसकेका छौँ यो 3-4 वर्ष यता। के एउटा चाहिँ प्रमाणित पनि गरेको छ भन्दाखेरि अब निःशुल्क सिप तालिम दिँदाखेरि सिप परीक्षण पनि निःशुल्क हुन्छ है। फेरि अब निःशुल्क सिप परीक्षण भएपछि नेपाल सरकारबाट मान्यता प्राप्त एनएसटिभीबाट तह 1 बराबरको प्रमाणपत्र भनेको हाम्रो जस्तो आइएबिए पास गरेको प्रमाणपत्र जस्तै हो नि त। त्यो देखाएपछि जाहिराना पाइन्छ नि भने जस्तो त्यो रोजगारीको अवसर पनि पाइन्छ त्यसले हैन। त्यो व्यवस्था सहित हामीले चाहिँ नि तालिमलाई एकदमै प्रवर्धन गरेर तालिमको लागि हामीले एकदमै संवेदनशील भएर काम चाहिँ गरिरहेका छौँ। यो पनि एउटा अहिलेको हिसाबले महत्त्वपूर्ण पाटो नै हो। स्थानीय तहबाट निवेदन दिँदा सहायता रकमको दुरुपयोग हुन सक्ने गुनासो आएपछि बोर्डले ध्यान पुर्याउन सूचना पनि प्रकाशन गरेको थियो। यसबारे प्रश्न पार्नुहुँदै बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ अब मृत्यु भयो भने त बोर्डबाट 7 लाख, बिमाबाट 13-14 लाख गर्दाखेरि त राम्रै पैसा जान्छ कि परिवारमा, पीडित परिवारमा जान्छ। त्यो पैसामा आँखा काट्ने त्यो लोभी पापी मान्छेहरू समाजमा देखिए कि अनलाइन निवेदन पठाउँदाखेरि त सबै हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीका परिवारलाई सबै कुरा यो थाहा हुँदैन नि त। अब उहाँले ब्याङ्कमा गएर खाता खोल्नु पर्यो, ब्याङ्कमा गएर खाता खोलिसकेपछि सबै विवरण भर्नु पर्यो, स्क्यान गरेर त्यो हामीले भनेका डकुमेन्टहरू स्क्यान गरेर पठाउनु पर्यो। अब त्यो त स्थानीय तह मार्फत पठाउँदाखेरि स्थानीय तहमा हाम्रो रोजगार संयोजक अथवा सूचना परामर्श केन्द्र अथवा स्थानीय तहले जसलाई तोक्या हुन्छ आधिकारिक व्यक्ति मार्फत आउने हो निवेदन। त्यसमा समस्या भएन। हाम्रो आप्रवासन स्रोत केन्द्रमा गएर पनि उहाँहरूले सूचना त्यो लिन सक्नुहुन्छ। अझै पनि समस्या छ भने 1141 मा फोन गरेर पनि उहाँले सबै जानकारी लिएर मात्रै त्यो निवेदन पठाउँदा हुन्छ। हुने के रहेछ भन्दाखेरि त्यो बैंक खातामा खोलिदिने बेलामा अब त्यो तपाईँको केही कथम कदाचित किनभने पैसाको कारोबार त त्यहाँ बैंकबाट हुने हो नि त। अब आफ्नो विश्वासको मान्छे भनेर बैंक खाता खोलिदिने बेलामा अब थाहै नदिकन अब कसैले एटीएम कार्ड युज गरिदिने, कसैले चेकबुकमा पहिल्यै सही गराएर चाहिँ पैसा आइसकेपछि चाहिँ निकालिदिने गरेका घटनाहरू हामीले थाहा पायौँ हैन। सबैले विश्वास नगर्नुस्, पैसाको कारोबार हो, विश्वास नगर्नुस्। आफ्नो चेकबुक बैंकमा खाता खोलेपछि चेकबुक कसैलाई नदिनु सही गरेर। अनि त्यो एटीएम कार्ड निकाल्नु भएको छ भने त्यसको पिन हुन्छ, पिन नम्बर कार्डहरू कसैलाई पनि प्रयोग गर्न नदिनुस्। उहाँहरूको बैंक खातामा पैसा आएपछि एसएमएसबाट पैसा आयो है भनेर मेसेज आउँछ। त्यही भएर सूचना निवेदन दिने बेलामा आफ्नै मोबाइल नम्बर मात्रै प्रयोग गरौँ, अर्काको मोबाइल नम्बर दिनु हुँदैन। चालू आर्थिक वर्षमा बोर्डले गर्ने नयाँ कार्यक्रमहरूबारे संक्षिप्तमा जानकारी दिँदै उहाँ भन्नुहुन्छ, एउटा नेपाली श्रमिक श्रम स्वीकृति लिएर जुन देशमा जानुहुन्छ वैदेशिक रोजगारीको लागि, त्यो देशमा वैधानिक ढंगले काम गरुन्जेल उसको सामाजिक सुरक्षाको ग्यारेन्टी त्यहाँको रोजगारदाता वा त्यहाँको सरकारले लिनुपर्छ भन्ने हामीले लबिङ गर्यौं। त्यो अनुसार सुरुवात तपाईले सुन्नु भएको छ, मलेसियाबाट भएको छ। सोक्सो भन्ने त्यो कार्यक्रम, सोक्सो भन्ने संस्था त्यो सरकारी मलेसियन सरकारकै हाम्रो चाहिँ संस्था हो हैन। त्यो सोक्सोसँग चाहिँ बोर्डले एक खालको सम्झौता गरेको छ। वैधानिक ढंगले त्यहाँ काम गर्ने कामदारलाई केही पर्यो भने सोक्सोले सबै बेहोर दिने, हामीले आवश्यक सहजीकरण यहाँ गरिदिने, यसरी गरेका छौं। श्रमिक दाजुभाइ जाने मुलुकसँग त्यहाँको सरकारसँग नेगोसिएट गरिरहेको छ। अब यो सामाजिक सुरक्षाको पाटोमा पनि कसरी जाने, अथवा उहाँहरू जान अगाडि नै 2-3 वर्षको सामाजिक सुरक्षा कोष छ हामी कहाँ यहाँ। त्यो सामाजिक सुरक्षा कोषमा उहाँलाई आबद्ध गराइदिएपछि उहाँ फर्किनु भयो भने उहाँलाई अनेक खालको सुविधाहरू चाहिँ दिने गरेर यो कुरा पनि भइरहेको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि तपाईको सूचना सम्प्रेषण गर्ने कुरामा पनि अब बोर्डले अहिले जुन सूचना केन्द्रहरू, आप्रवासी सूचना केन्द्रहरूलाई व्यवस्थित बनाउने भनेर हामीले कार्यविधि नै ल्याएका छौं। सुरक्षित वैदेशिक रोजगार सम्बन्धमा विदेशमा जान चाहने, वैदेशिक रोजगारमा जान चाहने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर आधिकारिक व्यक्तिबाट एकद्वार प्रणालीबाट दिने हिसाबले, स्थानीय तहमै गएर दिने हिसाबले आप्रवासन स्रोत केन्द्रलाई व्यवस्थित बनाउने कार्यविधि ल्याइएको छ। अहिले त्यही हिसाबले हामीले चाहिँ सूचना मार्फत सबै स्थानीय तहलाई हामीले अनुरोध गरेका छौं, तपाईहरु आइदिनुहोस् सहकार्यको लागि भनेर। स्थानीय तह आएको पनि छ र हामीले त्यही अनुसार चाहिँ स्रोत केन्द्र व्यवस्थापनमा हामी लाग्दै छौं। भनेपछि त्योदेखि बाहेक कल सेन्टर छ। केही गर्नु पर्यो भने हाम्रो 1141 नेपालभरिमा पैसा लाग्दैन। 1141 कल सेन्टरमा फोन गर्नुभयो सूचना लिन सकिन्छ।
यसको नतिजा के हो भन्दाखेरि बोर्ड छ है हामीलाई समस्या पर्दाखेरि सहयोग गर्ने भनेर पहिला अरू व्यक्तिबाट सुन्नु पर्थ्यो भने अब जाने व्यक्तिले खुद सूचना पाएर अब आफ्नो सेवा क्लेम गर्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। एकदमै गुणात्मक हिसाबले संख्यात्मक हिसाबले अझ के हिसाबले भन्नु अब चाहिँ बोर्ड छ भने धेरैजनाले थाहा पाइसकेको अवस्था छ। अहिले मैले एकदमै धेरै संख्यामा निवेदन आयो भनेको कारण पनि त्यही हो। अहिले हालसालै यो असार 21 गते नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको छ पुनर्एकीकरण सम्बन्धी निर्देशिका। अब हामी यो आर्थिक वर्षदेखि त्यो निर्देशिका अन्तर्गत रहेर पुनर्एकीकरण कार्यक्रम सञ्चालन गर्न सक्छौं। अस्ति बोर्ड बैठक सम्पन्न भयो। बोर्ड बैठकले चाहिँ पुनर्एकीकरण कार्यक्रम सञ्चालन गर्नको लागि बजेट स्वीकृत पनि भएको छ अनि त्यो हिसाबले अब बोर्डले चाहिँ पुनर्एकीकरण कार्यक्रम सञ्चालन गर्न पनि सक्छ। पुनर्एकीकरण कार्यक्रम मार्फत मानसिक हिसाबले शारीरिक हिसाबले पहिला तयार पारेर स्वस्थ बनाइसकेपछि अनि आर्थिक सशक्तिकरण मार्फत उद्यमशीलता भनौँ त्यो उद्यमशीलता बनाएर उद्यमशीलता तालिम मार्फत चाहिँ स्वरोजगार बनाउने र स्वरोजगारी आफ्नै स्थानीय तहमा स्वरोजगारी बनाएर स्थानीय तहमा रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने आफ्नो परिवारसँग चाहिँ बसेर आफ्नो परिवारसँग पुनर्मिलन गराएर त्यो अवस्था सिर्जना गर्ने अभियान चाहिँ अब अगाडि बढाउँदैछ। मूलत अब हामीले आवश्यक पर्यो भने पूर्व प्रस्थान अभिमुखीकरण तालिमको सन्दर्भमा चाहिँ हामी हुन सक्छ। अब त्यस्तो भयो भने मोबाइल एपै बनाएर चाहिँ त्यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम अडियो भिजुअलै देखिने गर्दा सबै दृश्यात्मक हिसाबले हेर्ने सुन्ने जम्मै मोबाइल एप मार्फत सिक्ने त्यो एप बनाउने तयारी छलफल पनि भइरहेछ हैन। दोस्रो कुरा अहिले हामी अब आउँदा दिनहरुमा श्रमिक दाजुभाइ दिदीबहिनीको स्वास्थ्यमा हामी संवेदनशील भएका छौं, बढी संवेदनशील। त्यो हिसाबले कुन कुन मुलुकमा हाम्रा कति श्रमिकहरू छन्, के समस्या छ र त्यहाँ चाहिँ टेलिमेडिसिन सर्भिस भन्छ, टेलिमेडिसिन सेवा दिने सम्भाव्यता हामी अध्ययन गर्दैछौं। अब यो आर्थिक वर्षमा हाम्रा गन्तव्य मुलुकहरूबाट टेलिमेडिसिन सेवा पनि हामी प्रभाव गर्दैछौँ। एउटा मान्छेको जिन्दगीमा सबभन्दा ठूलो भनेको स्वास्थ्य हुँदो रहेछ कि स्वास्थ्य छ भने सब ठिक छ, स्वास्थ्य छैन भने त केही पनि छैन। तपाईँ जतिसुकै पढ्नुस्, जति ठूलो ज्ञान हासिल गर्नुस् अथवा जतिसुकै धेरै पैसा कमाउनुस्, तपाईको स्वास्थ्यले साथ दिएन भने त सिद्धियो नि त। भनेपछि हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनी, श्रमिक दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य हामीलाई अत्यन्त महत्त्वपूर्ण छ। मानसिक हिसाबले, शारीरिक हिसाबले उहाँहरू जसरी जानुभएको छ त्यो भन्दा राम्रो स्वास्थ्य लिएर फर्किनुहोस् भन्ने हाम्रो अपेक्षा सहित हामीले टेलिमेडिसिन सेवा पनि हामीले अब चाहिँ सञ्चालनमा ल्याउँदैछौँ यही आर्थिक वर्षदेखि। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। बोर्ड सचिवालयले पुर्याइरहेको सेवा तथा लक्षित कार्यक्रमहरूबारे जानकारी दिनुहुँदै। वैदेशिक रोजगारीको सिलसिलामा समस्यामा परेका कामदार वा निजका प्रतिनिधि मार्फत उद्धार तथा राहतका लागि आवश्यक पहल गरिदिन वैदेशिक रोजगार विभागमा गरिने संस्थागत उजुरी दर्ता अब विभागको उद्धार तथा राहत समन्वय शाखाबाटै वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा प्रविष्टि गरिने व्यवस्था गरिएको छ। यसले के सहज हुन्छ र अब संस्थागत उजुरी गर्दा के गर्नुपर्छ? विभागका निर्देशक तथा उद्धार तथा राहत समन्वय शाखा प्रमुख डम्बर सुनवार। जसले उजुरी दर्ता गर्नुभयो उहाँहरूले पनि मोबाइल एप्स मार्फत पहिले तपाईँहरूलाई हामीले उजुरी दर्ता हुने बित्तिकै एउटा दर्ता नम्बर उपलब्ध गराउँछौँ। त्यो दर्ता गरेको उजुरीको अवस्था कहाँ पुगेको रहेछ त, फरछोट भयो कि भएन, अथवा जसका विरुद्ध हामीले उजुरी गर्यौँ उहाँहरूले त्यो जानकारी पाउनुभयो कि भएन, उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो भन्नेसम्मको जानकारी उजुरीकर्ताले पनि मोबाइल मार्फत आफ्नै ठाउँबाट प्राप्त गर्ने र सँगसँगै जसका विरुद्ध उजुरी दर्ता भयो अर्थात् इजाजत पत्रवाला संस्थाहरूले पनि हाम्रो विरुद्ध कामदारहरूले उजुरी दर्ता गर्नुभएको रहेछ, सूचना प्राप्त भयो भन्ने जानकारीसम्म पुग्ने गरेर त्यो प्रणालीलाई हामी विस्तार गर्दैछौँ। तत्कालै भनेको खास गरी कहिलेकाहीँ कस्तो देखिन्छ भने फाइलहरू हराउने, फाइल नभेटिने, अब म्यानुअली अभिलेखीकरण गर्दाखेरि समय बढी खर्च गर्नुपर्ने, कतिपय अवस्थामा कर्मचारीहरू बिदामा रहेको बेलामा भनौँ या अर्को जिम्मेवारीमा रहेको बेलामा सम्बन्धित शाखाको कर्मचारी अहिले हुनुहुन्न, तपाईँको उजुरीको बारेमा थप बुझ्नको लागि भोलि आउनुहोस् या फलानु दिन आउनुहोस् भन्ने अवस्था हेर्दा चाहिँ अहिले पनि छ। त त्यसलाई न्यूनीकरण गर्छ यसले प्रविधिमा राखिसकेपछि कुनै पनि उपलब्ध कर्मचारीहरूले प्रणालीबाट नै उहाँहरूको उजुरीका बारेमा र
फर्चुनको पछिल्लो अवस्थाको बारेमा पनि अभिलेख हेर्ने र त्यसै बारेमा सेवा प्रवाह गर्नलाई सहयोग पुग्छ। हामीले यसरी सुरु गरेका हौँ। अब अन्ततः अघि मैले पनि भने अब हामी ठ्याक्कै उजुरीकर्ता र देशका विरुद्ध उजुरी पऱ्यो उहाँहरूलाई पनि सरकारी सूचना पूर्ण गरेर प्रणालीको विकास गर्दैछौँ। संक्षेपमा बुझ्नु पर्दाखेरि प्रत्येक उजुरीकर्ताहरूको उजुरी र उहाँका ती सम्पूर्ण विवरणहरूलाई सूचना प्रणालीमा भण्डारण गर्छौँ। चाहेको बखत हेर्न सकिने उजुरीको फर्चुनको अवस्थाहरू कहाँ पुगेछ भनेर त्यसले ट्र्याकिङ गर्ने प्रबन्ध गरिएको हो अहिले। चाहेको समय उजुरी र शोषण सम्बन्धी कागजातलाई पनि प्रमाण र अध्ययन गर्नलाई सुलभ बनाउने, चाहेकै समयमा प्रगति प्रतिवेदन प्राप्त गर्न सकिने र सँगसँगै कर्मचारीहरूको कार्य सम्पादन स्तर पनि वृद्धि हुने, फाइल हराउने समस्याबाट मुक्त रहने, कर्मचारीको अनुपस्थिति अथवा अन्य जिम्मेवारी नहुँदा समेत अथवा भनौँ कर्मचारीको सर्व भएर जाँदा संस्थाको सूचनाहरूलाई व्यवस्थित गर्नको लागि पनि यो प्रणाली सहयोग पुग्छ। यो प्रारम्भ हामीले यो मानेमा सुरु गर्यौँ। अन्ततः उजुरीकर्ता र सम्बन्धित जुन पनि सरकार निकाय व्यक्तिलाई समेत सूचनाको पहुँच दिने र यसलाई व्यवस्थित गर्न भनेर खास गरी फेरि अहिले यो चालु आर्थिक वर्षदेखि हामीले प्रारम्भ गरेको अवस्था हो। अर्को हप्ता फेरि श्रम रोजगारका लागि आवश्यक सूचना र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौँ। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती र मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।